काठमाडौँ जिल्ला अदालतमा क्रिकेटर सन्दीप लामेछाने विरूद्धको जबरजस्तीकरण सम्बन्धी मुद्दामा अब बुधबार सुनवाई हुने भएको छ सो मुद्दा आइतबार हेर्दा हेर्दैमै परेको छ न्यायाधीश शिशी राज ढकालको इजलासमा रहेको मुद्दा हेर्दा हेर्दैमा परेको हो हेर्दा हेर्दैमै रहेको मुद्दा सोमबार र मंगलबार दुई दिन लगातार सार्वजनिक विदा भएकाले बुधबार मात्रै सुनवाई हुने भएको हो हु। अब बुधबार बाँकी सुनवाई सकिएमा त्यसै दिन फैसला आउन सक्ने बताइएको छ डेढ़ वर्षदेखि विचाराधीन मुद्दा कहिले हेर्न नभइने कहिले हेर्न नमिल्नेमा पर्दै कहिले स्थगित हुँदै आएको छ कारण मुद्दा मुद्दाुङ्ग्याउन ढिलासुस्ती गरेको आरोप अदालतमाथि लागेको छ सर्वोच्च अदालतले जबरजस्ती कर्णी सम्बन्धी मुद्दालाई फास्ट ट्र्याक अर्थात प्राथमिकतामा राखेर रा। छिटोभन्दा छिटो टुङ्गो लगाउन समेत आदेश गरिसकेको छ तर पनि यो मुद्दा गएको छ दुई कार्तिकमा क्रिकेटर लामिछाने विरूद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको थियो जिल्ला अदालतले बलात्कार जस्तो संवेदनशील मुद्दा छिन्न ढिलाइ गरिरहेको टिप्पणी हुन थालेको छ आइतबार अन्तिम बहसका लागि दैनिक पेशीमा चढ़ेको मुद्दामा सरकारी वकिल र पीड़ित पक्षका कानून व्यवसायीले बहस गरेका थिए मुद्दामा बहस नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो यसअघि मंगिर चौबिसमा पेशी चढेको मुद्दा लामिछाने पक्षका कानून व्यवसायीहरूले स्थगित गरेका थिए पीडित किशोरीको उमेरमाथि प्रश्न उठाउँदै आएपछि अदालतले जन्म दर्तादेखि बसाई कागज माग्ने आदेश गरिसकेको छ पीड़ित किशोरीको उमेरमाथि प्रश्न उठाउँदै आएपछि अदालतले जन्म दर्तादेखि बसाई कागज माग्ने आदेश गरिसकेको छ हेर्न नभ्याइने हेर्न नमिल्ने प्रमाण माग्ने आदेश हेर्दा हेर्दैमा अल्झिरहेको बलात्कार जस्तो संवेदनशील मुद्दा ढिला सुस्ति हुँदै आएको हो हु।